नमस्कार, म मदन खाती। कार्यक्रम वयम राष्ट्रिय जागरियामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज यति विधिवत रूपमा अगाडि बढिराखेको र विलम्ब नभएको भए नयाँ जुन परिवर्तित नक्सा रहेको छ नेपालको र उक्त नक्सा संविधानको अङ्ग बनाउनको लागि संसदमा संविधान संशोधनको प्रस्ताव पेश हुनुपर्ने थियो। नेपालको संविधान संशोधन दोस्रो प्रस्ताव पेश गर्नको लागि कार्यसूची पनि तय भइसकेको अवस्था थियो। तर कांग्रेसले केही समय माग गरिसकेपछि संशोधन तत्कालको लागि स्थगित गरिएको भनेर बताइएको छ। यसले नेपालका राजनैतिक दलहरू जसरी नयाँ नक्सा सार्वजनिक गर्नको लागि, अर्थात् नयाँ नक्सा भन्नाले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश गरेर जुन परिवर्तित नक्सा रहेको छ नेपालको, उक्त नक्सा सार्वजनिक गर्नको लागि जसरी नेपालका राजनैतिक दलहरू एकजुट भएको अवस्था थियो, पछिल्लो समय त्यही नक्सालाई संविधानको अङ्ग बनाउनको लागि भने यति बेला विलम्ब भइराखेको छ। विलम्ब हुँदै गर्दाखेरि भारतमा पछिल्लो समयमा जसरी बहस चल्यो, त्यहाँका पूर्व प्रशासकहरूले पछिल्लो समय जसरी नेपालभित्र उसका केही एसेटहरू अर्थात् सम्पत्ति रहेको र ती सम्पत्तिको परिचालन गरेर, सम्पत्ति भन्ने बित्तिकै भौतिक सम्पत्तिको कुरा होइन कि उनीहरूले लगानी गरेका केही व्यक्तिहरू नेपालमा छन् र तिनीहरू मार्फत अथवा तिनीहरूलाई परिचालित गरेर जुन नेपाल र भारत बीचको नक्साको सन्दर्भमा जुन विवाद देखिएको छ, यसलाई चाहिँ भारतको पक्षमा ल्याउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आइराखेका थिए र यसलाई संविधानको अङ्ग बनाउनको लागि जसरी विलम्ब भइराखेको छ, यसले त्यतैतर्फ सङ्केत गरिराखेको छ र यति बेला प्रश्न कांग्रेसतर्फ तिर्सिएको छ। किनकि कांग्रेस आफैले नै यति बेला समय माग गरेको छ। देशमा सम्पूर्ण नागरिकहरू अथवा राजनैतिक दलहरू पनि एकजुट हुँदै गर्दाखेरि जति बेला यसको सार्वजनिक भएको थियो नक्सा, त्यति बेला एकजुट हुने, तर संविधानको अङ्ग बनाउनको लागि कांग्रेसलाई किन समय चाहिराखिएको छ? यति बेला यो प्रश्न निकै गम्भीर प्रश्नको रूपमा उठिराखेको छ र उनीहरूले जति धेरै समय अर्थात् नेपाली कांग्रेसले जति धेरै समय यो विषयलाई लिएर लगाउनेछ, उसप्रति पनि त्यत्तिकै गहन रूपमा प्रश्नहरू उठाउनु पर्ने समय पनि आउँदै रहेको देखिन्छ। यो विषयमा अझै विस्तृतमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र अहिले जे कुरा देखिराखेको छ, यो संविधानको संशोधनको विषयपछि जसरी विलम्ब भइराखेको छ, भारतीय मिडियाहरू भने यसलाई उनीहरूको कूटनीतिक जितको रूपमा अर्थाइराखेका छन्। भारतीय टेलिभिजनहरूमा देखिएका केही दृश्यहरू यहाँहरूलाई हामी देखाइराखेका छौँ। यो भारतीय टेलिभिजन, मुख्य गरी रिपब्लिकमा देखिएको जुन दृश्यहरू, उनीहरूले कसरी यो कुरालाई चाहिँ अगाडि ल्याइराखेका छन् भन्ने सन्दर्भमा उनीहरूले नेपालले चाहिँ आफ्नो नेपालको संसदले जुन संविधान संशोधनको कुरा थियो त्यसलाई चाहिँ अहिले रोकिराखेको र त्यो रोक्दै गर्दाखेरि त्यो चाहिँ भारतको जित भएको भन्ने अर्थबाट चाहिँ उनीहरूले प्रस्तुत गरिराखेका छन्। यो अहिले यहाँहरूलाई हामी भारतीय टेलिभिजन रिपब्लिकले ब्रेकिङ न्युजको रूपमा देखाइराखेको दृश्य यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। त्यस्तै गरी अन्य धेरै भारतीय टेलिभिजनहरूले पनि यसलाई चाहिँ आफ्नो डिप्लोमेटिक विन, बिग डिप्लोमेटिक विन फर इन्डिया भनेर लेखिएको छ। अर्थात् भारतको लागि चाहिँ नेपालले संसदमा जुन कांग्रेसले समय मागेको छ, त्यो समय मागेकोलाई भारतीय मिडियाहरूले आफ्नो जितको रूपमा चाहिँ अर्थाइराखेका छन्। एकातर्फ भारतीय जति पनि मिडियाहरू छन्, उनीहरूले अहिले यो भएको विलम्बलाई चाहिँ उनीहरूको जितको रूपमा अर्थ्याउने र नेपालभित्र नेपाली कांग्रेसले भने यो कुरालाई चाहिँ समय माग्ने, यो जुन संयोजन जस्तो पनि कतै कतै आशंकायुक्त संयोजन हो कि भन्ने खालको पनि देखिएको छ र कांग्रेसले यो विषयको जवाब चाहिँ छिटै दिनुपर्ने पनि देखिएको छ। यहाँहरूलाई हामीले यो दृश्यहरू देखाइराखेका छौँ र भारतीय टेलिभिजनहरूले कसरी यो विषयलाई उद्धृत गरिराखेका छन्। एकातर्फ भारत आफै पनि यति बेला चीनसँग उसले आफ्नो भूमि अतिक्रमण गर्यो भनेर चीनसँग चाहिँ युद्धदेखि लिएर अन्य तयारीहरूको सन्दर्भमा पनि भारतीय सञ्चार माध्यममा कुराहरू आइराखेको छ भने अर्कोतर्फ भारतीयहरू नेपालको भूमि अतिक्रमण गरेर बसिराखेका छन्। यो विरोधाभास पनि कता कता देखिन्छ भने अर्कोतर्फ नेपालले आफ्नो संसदमा विलम्ब गर्दाखेरि भारतको जितको रूपमा चाहिँ उनीहरूले यो कुरालाई अर्थाइराखेको छ। यो विषयलाई लिएर नेपालको सरकार, त्यस्तै गरी नेपालको प्रमुख प्रतिपक्षी दल र सम्पूर्ण राजनैतिक दलहरू अब फेरि एकजुट हुनुपर्ने समय आएको छ र यहाँहरूलाई हामीले देखायौँ। यसमा नेपाली कांग्रेसका नेता गगन थापाले भने यो विषयमा सरकार थप सजग हुनुपर्ने भन्ने कुरा चाहिँ उनले देखाएका छन् र अहिले चाहिँ यहाँहरूलाई हामीले देखाउँदैछौँ। उनले प्रतिक्रिया दिइसकेका छन् कि यो विषयमा परिवर्तित नक्सालाई संविधानको अङ्ग बनाउन प्रस्तुत जुन रहेको छ संशोधनको पक्षमा, त्यसमा चाहिँ सरकारले त्यो निष्कर्षलाई चाहिँ अगाडि बढाउनु पर्ने र यसलाई चाहिँ सरकारले जसरी अगाडि बढाउन खोजिराखेको छ त्यसमा चाहिँ कांग्रेसले अवरोध गर्नु नहुने र त्यसलाई
विलम्ब नगरिकन जतिसक्दो छिटो चाहिँ त्यसलाई देखाउनु पर्ने भन्ने कुरा आइराखेको छ। परिवर्तित नक्सालाई संविधानको अङ्ग बनाउन प्रस्तुत संशोधनको पक्षमा उभिने पार्टी नेतृत्वको निष्कर्षको स्वामित्व लिने औपचारिकताका लागि मात्र केन्द्रीय समितिको बैठक चाहिएको हो र भोलि नै बैठक बोलाई यो औपचारिकता पुरा गरौँ र फास्ट ट्र्याकबाट संविधान संशोधन पारित गरौँ भनेर आफ्नो पार्टी सभापतिलाई पनि बताएको कुरा पनि यहाँहरूलाई हामीले देखाइसकेका छौँ यो नेपाली कांग्रेसका नेताको प्रतिक्रियाको सन्दर्भमा। र यसै विषयमा कुराकानी गर्नको लागि किन यो संविधान संशोधनको प्रक्रियालाई फास्ट ट्र्याकबाट अगाडि बढाउनको लागि नेपाली कांग्रेसले हिचकिचाइराखेको छ अथवा नेपाली कांग्रेस यसमा किन विलम्ब गरिराखेको छ भन्ने सन्दर्भमा यति बेला चौतर्फी रूपमा जिज्ञासाहरू उठिराखेको छ। र अर्कोतर्फ भारतीयहरूले पनि यसलाई आफ्नो कूटनीतिक जितको रूपमा बताइराख्दाखेरि अब नेपाल चाहिँ कसरी अगाडि बढ्नुपर्छ र नेपालका राजनैतिक दल त्यस्तै गरी सरकार पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ पनि त्यतिकै महत्त्वपूर्ण रूपमा आइराखेको सन्दर्भ छ। संविधान संशोधनको लागि अहिलेको संवैधानिक व्यवस्था हेऱ्यो भने 2/3 मत आवश्यक पर्छ र 2/3 लागि नेपाली कांग्रेसदेखि सम्पूर्ण दलहरू पनि त्यहाँ सहभागी हुनुपर्ने देखिन्छ। यद्यपि सरकारसँग अहिले 2/3 बहुमत छैन र त्यसको लागि नेपालका राजनैतिक दल अन्य दलहरू को पनि सहभागिता संविधान संशोधनको लागि आवश्यक छ र त्यो संविधान संशोधन चाहिँ कांग्रेसको कारणले गर्दाखेरि यति बेला विलम्ब भइराखेको छ। संविधान संशोधनको कुरा कुनै राजनैतिक दलका एजेन्डाहरू त्यहाँ प्रस्तुत गर्नको लागि घोषाउनको लागि गर्न लागि होइन। नेपालको सार्वभौम सत्ता चाहिँ भारतले अतिक्रमण गरिसकेपछि अथवा भारतीय सेनालाई नेपाली भूमिबाट फिर्ता पठाउनको लागि जसरी नेपाल सरकारले पछिल्लो समय आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो, लिपुलेक, लिम्पियाधुरा र कालापानीको जुन भूमि छ त्यो नेपालमा समावेश गर्दै त्यही नक्सालाई संविधानको अङ्ग बनाउनको लागि यति बेला सरकारले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने कार्यसूची आजको लागि अर्थात् बुधबारको लागि तय गरिएको थियो। तर कांग्रेसको अर्घेल्याइको कारण अथवा उनीहरूको केन्द्रीय समितिमा पनि कांग्रेसको केन्द्रीय समितिमा पनि यो विषयमा छलफलको लागि भन्दै केही समय कांग्रेसले माग गरेको छ। त्योभन्दा अगाडि मात्र मंगलबार सर्वदलीय बैठक बसेको थियो। सर्वदलीय बैठकको सन्दर्भमा पनि कांग्रेसको केही विमतिको कुराहरू पनि आएको भन्ने कुरा पनि आइराखेको छ र यो विषयलाई चाहिँ जसरी विलम्ब भइराखेको छ यसले धेरै प्रश्नहरू चाहिँ यति बेला कांग्रेसतर्फ तिर्सिएका छन् र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग कांग्रेस नेपाली कांग्रेसका नेता सञ्जय गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सञ्जयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सञ्जयजी, हामीलाई सुन्दै हुनुहुन्छ? यहाँलाई कार्यक्रममा स्वागत छ। र हामी सम्पर्कको प्रयास गरिराखेका छौँ। सञ्जयजी, मलाई सुन्दै हुनुहुन्छ? मेरो आवाज तपाईसम्म पुगिराखेको छ? हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित हुने बित्तिकै नेपाली कांग्रेसका नेताहरूबाट यो सन्दर्भमा किन विलम्ब भइराखेको हो र संविधान संशोधनलाई फास्ट ट्र्याकबाट अगाडि बढाउनु पर्नेमा नेपाली कांग्रेसको कारणले गर्दाखेरि संविधान संशोधन अथवा संविधानको अङ्ग नेपालको नयाँ जुन नक्सा रहेको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जुन रहेको छ त्यो नक्सालाई संविधानको अङ्ग बनाउनको लागि कांग्रेस किन हिचकिचाइराखेको छ? जसरी परिवर्तित नक्सा सार्वजनिक गर्दाखेरि नेपाली कांग्रेसले जुन हदमा स्वागत गरेको थियो, जुन स्वरूपमा स्वागत गरेको थियो, अहिले त्यही कुरालाई उनीहरू फेरि संविधानको अङ्ग बनाउनको लागि भने पार्टीभित्र छलफलको आवश्यकताको रूपमा पनि यो विषयलाई अगाडि राखिएको अवस्था पनि देखिएको छ। भनिसकेपछि यो विषयमा पार्टीभित्र के कुरामा चाहिँ छलफल गर्नु पर्यो अथवा नेपाली कांग्रेसको केन्द्रीय समितिमा यो विषयमा कहाँ विवाद छ भन्ने सन्दर्भ पनि यति बेला आइराखेको छ। यो विषयमा हामी नेपाली कांग्रेसका नेताहरूको प्रतिक्रिया लिने प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भएपछि उहाँहरूसँग पनि हामी संवाद गर्दै यो विषयमा नेपाली कांग्रेसले किन विलम्ब गरिराखेको अथवा किन यसलाई चाहिँ अल्झाउने प्रक्रिया अनुरूप अगाडि बढिराखेका छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। र वयम राष्ट्रिय जागृयाममा हामी नेपालको सीमाको विषय मात्र होइन, हाम्रो संस्कृति र सभ्यताको विषय, त्यस्तै गरी नक्साको विषय मात्र होइन, हामी नागरिकको विषय र भूमिको विषय मात्र होइन कि हामीले भूमि बचाउने, भूमि मान्छेका कुराहरू पनि समेट्ने प्रयत्न गरिराखेका छौँ र नेपाल र भारतबीचको सम्बन्धका विविध आयामहरूलाई पनि यस कार्यक्रम मार्फत केलाउनेछौँ र नेपाल र भारतबीचको सम्बन्ध जहिलेसुकै समानताको आधारमा होइन कि एउटा ठुलो दाजु र अर्को सानो भाइ को सन्दर्भमा चाहिँ यो सम्बन्ध अगाडि बढिराखेको परिप्रेक्ष्यमा अब नेपालले आफूलाई कसरी अगाडि बढाउनुपर्छ र भारतसँग भएका त्यो प्रत्येक असमान सन्धि सम्झौताको कुरा गरौँ, चाहे त्यो नेपालको नदी नालाको सन्दर्भमा भएका सन्धि सम्झौताको कुरा होस् वा नेपालले अन्य देशसँग लगानीको सन्दर्भमा गरिराखेका सन्धि सम्झौताको कुरा गरौँ वा सीमाकै सन्दर्भमा पनि भारतीय पक्षबाट हुने गरेको हेलसक्राइको कुरा अथवा अतिक्रमण र विस्तारवादी नीतिको विरुद्धमा अगाडि बढ्ने कुरा होस्, यो विषयमा चाहिँ नेपाल सरकारले आफूलाई थप मजबुतको साथमा अगाडि
बढाउनु पर्ने देखिएको छ र हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ र पहिले भने अब यहाँहरूलाई हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ जुन चाहिँ महाकाली सन्धिको सन्दर्भमा रहेको छ। महाकाली सन्धिको सन्दर्भमा नेपाल त्यति बेला कसरी ठगियो भन्ने सन्दर्भमा पहिला यहाँहरूलाई त्यो महाकाली सन्धि गर्नु पछाडिको पृष्ठभूमि यो रिपोर्टमा देखाउँछौँ। त्यसपछि नेपाल कसरी ठगियो भन्ने विषयवस्तु पनि बुझिने तरिकाले अर्को रिपोर्ट पनि छ। तर पहिला त्यो महाकाली सन्धि गर्नु पछाडिको त्यति बेलाको पृष्ठभूमि यहाँहरू समक्ष प्रस्तुत छ। महाकाली सन्धि नेपाल र भारत बीच महाकाली नदीको पानी उपयोगका लागि भएको सम्झौता हो। तर सन्धिबाट नेपाल ठगिएको मात्र छैन, स्वाभिमान समेत गुमाएको छ। महाकाली सन्धि विक्रम सम्वत 2052 साल माघ 29 गते भएको थियो र सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतको तर्फबाट भारतका तत्कालीन प्रधानमन्त्री नरसिंह रावले हस्ताक्षर गरेका थिए। सन्धिको कार्यान्वयनको वर्तमान अवस्थाको विश्लेषण गर्नुभन्दा पहिले यसको पृष्ठभूमि बारे जानकार हुनु आवश्यक छ। सन् 1916 देखि नै तत्कालीन ब्रिटिस भारत र राणा प्रधानमन्त्री चन्द्र शमशेर बीच शारदा ब्यारेज निर्माणको सन्दर्भमा कुराकानी भइरहेको थियो। सन् 1920 मा कुरा भयो र सन् 1928 मा शारदा ब्यारेजको निर्माण सम्पन्न भयो अनि बल्ल आउँछ टनकपुर बाँध निर्माणको प्रसङ्ग। भारतले नेपाललाई असर गर्ने गरी टनकपुर बाँधको निर्माण गर्यो। उसलाई टनकपुरमा निर्माण भएको विद्युत गृहको उत्पादन क्षमता बढाउनको लागि नेपाली भूभागको आवश्यकता पर्यो, जसको लागि उसले नेपालमा बहुदल आएदेखि नै पहल गर्न थाल्यो। तर उसको पहलले सार्थकता पाउन सकेको थिएन। जब नेपालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए उनले भारतले चाहे बमोजिम नै टनकपुर बाँधका लागि नेपाली भूमि उपयोगको लागि अनुमति दिए। तर नेपालमा त्यसको विरोध भयो। विषय सर्वोच्च अदालत पुग्यो। अदालतले नेपाली भूमि सम्बन्धित दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि आदेश दियो। प्रधानमन्त्री कोइरालाले संसदमा दस्तावेज प्रस्तुत भन्दा पनि मध्यावधि निर्वाचनको आह्वान गरे, जहाँ कांग्रेस हार्यो तर एमाले विजय हासिल गर्यो। उसले टनकपुर बाँधको समस्यालाई पनि सम्बोधन गर्ने गरी महाकाली नदीको समग्र उपयोगको सन्दर्भमा प्रस्ताव भारत समक्ष प्रस्तुत गर्यो। यसैबीच नेपालमा मनमोहन अधिकारीको सरकारपछि शेरबहादुर देउबा सत्तामा आए र उनकै नेतृत्वमा महाकाली सन्धि भयो। महाकाली सन्धि हुँदा देशको प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने प्रमुख प्रतिपक्ष दलको नेता माधव कुमार नेपाल। तत्कालीन नेकपा एमालेमा सन्धिको सन्दर्भमा विवाद हुँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली महाकाली सन्धिका कट्टर समर्थक थिए। त्यति बेला नै महाकाली सन्धि राष्ट्रहितमा छ वा छैन भन्ने विषयमा निकै पेचिलो बहस भएको थियो। अहिले फर्केर सन्धिलाई हेर्दा भारतको छलछाम प्रष्ट देखिन्छ। दर्शकवृन्द, कोशी सम्झौता, गण्डक सम्झौता जस्तै महाकाली सम्झौता पनि एउटा यस्तो सम्झौता हो जहाँ भारतले नेपाललाई ठगेको छ र नेपाली स्वाभिमानमा ठेस पुगेको छ। उक्त सम्झौताको विषयमा आजको दिनमा पनि स्मरण गर्दाखेरि भारतले नेपाललाई कसरी ठगिराखेको छ भन्ने कुराले नेपाली प्रत्येक स्वाभिमानी नेपालीलाई चिथोरी राख्छ। र यसै सन्दर्भमा अब यहाँहरूलाई हामी दोस्रो रिपोर्ट प्रस्तुत गर्दैछौँ महाकालीकै सन्दर्भमा, जहाँ चाहिँ कसरी भारतले नेपाललाई ठग्यो भन्ने सन्दर्भलाई थप प्रस्ट्याउन खोजिएको छ। महाकाली सन्धिको सन्दर्भमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति निकै चर्चित छ। उनले भनेका थिए सन्धिको कार्यान्वयनपछि नेपालले बिजुली बेच्न सक्नेछ। महाकाली सन्धि कार्यान्वयनको वर्तमान अवस्था हेर्दा लाग्छ नेपाली पक्ष तत्कालीन समयमा कति अल्पज्ञानी थियो। नेपाली पक्षको त्यही अल्पज्ञानको कारण नेपाल महाकाली सन्धिमा ठगिन पुग्यो। महाकाली सन्धिको केन्द्रमा शारदा ब्यारेज, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजना छन्। शारदा ब्यारेजलाई कुनै न कुनै रूपमा नवीकरण गर्नुपर्ने बाध्यतामा भारत थियो। अनि आउँछ टनकपुर बाँध। तत्कालीन समयमा टनकपुर बाँधको सन्दर्भमा नेपाल र भारत बीच सरकारको तहमा समझदारी भए पनि नेपालको सर्वोच्च अदालतले संसदबाट पनि पारित गर्नुपर्ने आदेश दिएपछि सम्झौताले वैधानिकता पाएको थिएन। यही पृष्ठभूमिमा महाकाली सन्धि हुन्छ। सन्धिले शारदा ब्यारेज र टनकपुर बाँध दुवैलाई वैधानिकता दिन्छ।
जसबाट नेपाललाई फाइदा नगण्य मात्र छ। तर महाकाली सन्धिकै अर्को खण्ड पनि छ, त्यो हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। पञ्चेश्वरबाट झण्डै 5000 मेगावाट भन्दा बढी बिजुली निकाल्ने र नेपाल र भारतलाई आधा आधा बाँड्ने, 315 मिटरको अग्लो मुख्य बाँध निर्माण गरी पानी भण्डारण गर्ने र त्यसबाट नेपाल र भारतको सुक्खा भूमि सिँचाइ गर्ने यस्तै उद्देश्य थियो। तर महाकाली सन्धि भएको झण्डै 25 वर्षसम्म पनि पञ्चेश्वरको प्रगति निकै सुस्त छ। सन् 1996 मा नेपाल र भारतका प्रधानमन्त्रीद्वारा महाकाली सन्धिमा हस्ताक्षरपछि सन् 2000 मा नेपाल भारत संयुक्त कार्यालय स्थापना भए पनि 2 वर्षपछि नै कार्यालय बन्द भए। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको डीपीआर को खाका तयार गरिएको थियो। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको डीपीआर को खाका तयार भयो। उता मोदी सन् 2014 मा भारतीय प्रधानमन्त्री भई नेपाल भ्रमणमा आउँदा पञ्चेश्वर अघि बढाउने बाचा गरेका थिए। तर उनको बाचा पनि बाचामै सीमित होला जस्तो देखिन्छ। सन् 2014 मै नेपालले पनि पञ्चेश्वरको EIA प्रतिवेदन तयार गर्यो। सन् 2015 मा पञ्चेश्वर विकास प्राधिकरण स्थापना पनि भयो। सन् 2016 मा संयुक्त डीपीआर को खाका तयार भएपछि अहिले संयुक्त विज्ञ टोलीको तेस्रो बैठक पनि भइसकेको छ। तर प्रत्येक पटकको वार्ताको निष्कर्ष हेर्दाखेरि लाग्छ भारतको दाउ नेपाललाई अलमलमै राख्ने मात्र देखिन्छ। यस तथ्यले के प्रश्न पार्छ भने महाकाली सन्धि गर्नु पछाडि भारतको उद्देश्य महाकाली नदीको पानी नेपाल र भारतले संयुक्त फाइदाका लागि उपयोग गर्नु थिएन। उसको उद्देश्य महाकाली नदीलाई कब्जा गर्नु थियो, जुन पूरा भएको छ र नेपालका शासकको अल्प ज्ञानले होस् वा जानी बुझिकन भएको भए राष्ट्रघातले गर्दा नेपाल र नेपाली कोशी गण्डक सन्धिपछि महाकालीमा पनि ठगिएको छ। भारतले सन्धि अनुसार पञ्चेश्वर त अगाडि बढाएन उसले निर्माण गरेको बाँधबाट नेपाली पक्षलाई दिनुपर्ने पानी दिनको लागि पनि अनेक बहाना गर्ने गरेको छ र उसले गर्नुपर्ने निर्माणका कामहरू पनि उसले प्रभावकारी ढङ्गले गरिरहेको छैन। त्यस्तै नेपाली पक्षले पनि भारतको स्वार्थमा भएको महाकाली सन्धि गर्दै गर्दा महाकाली नदीको मुहानको सन्दर्भमा पनि स्पष्टताको साथ लेख्न नसकेको कारण अहिले सीमा विवादमा पनि कतै नेपाल तल पर्ने त होइन भन्ने आशंका पनि गरिएको छ। हामी प्रत्येक पटक भारतसँग चुक्दै आएका छौं। हुन त सन्धिको अवधि 75 वर्षको हुने र प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्न सकिने बताइएको छ। त्यसकारण नेपाल ठगिएको र नेपालीको स्वाभिमानमा ठेस पुगेको यस सन्धिलाई पुनरावलोकन गर्दै हाम्रो स्वाभिमानलाई उच्च राख्न सक्नुपर्छ। अवश्य पनि प्रत्येक सन्धि सम्झौता गर्दै गर्दाखेरि नेपाली पक्षको त्यो अल्प ज्ञानकै फाइदा उठाउँदै भारतीय पक्षले नेपाललाई प्रत्येक पटक ठग्ने गरेको छ। चाहे त्यो कोशी सम्झौताको कुरा गरौँ वा गण्डक सम्झौताको कुरा गरौँ वा महाकालीकै कुरा किन नहोस्। अब भने यहाँहरूलाई फेरि कार्यक्रमको सुरुवाती चरणतर्फ नै फर्काउन चाहन्छु। सुरुवाती चरणमा यहाँहरूलाई हामीले भनेका थियौँ कि हामी नेपाली कङ्ग्रेसका नेताबाट अहिले जसरी यो संविधान संशोधन अर्थात् जुन नयाँ नक्साको सन्दर्भमा चाहिँ संविधान संशोधन गर्नुपर्ने र संविधानको अङ्गको रूपमा त्यसलाई व्यवस्था गर्नको लागि संशोधन प्रस्ताव संसदमा लैजाने कुरामा चाहिँ कङ्ग्रेसले केही समय माग गरेको भन्ने कुरा आइराखेको छ र यो किन भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सञ्जयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। मलाई सुन्दै हुनुहुन्छ तपाईँ? मेरो आवाज तपाईँसम्म पुगिराखेको छ? अहिले अब नेपाली कङ्ग्रेसले चाहिँ जुन अहिले आइराखेको कुरा चाहिँ नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 लाई चाहिँ केही विलम्ब गरिराखेको र यसलाई चाहिँ संसदमा प्रस्तुत अथवा पारित गर्नको लागि नेपाली कङ्ग्रेसको कारणले गर्दाखेरि विलम्ब भएको भन्ने कुरा छ। जुन संशोधन पछि नै संविधानको अङ्गको रूपमा हाम्रो नयाँ नक्सा चाहिँ स्थापित हुनेछ, यो विलम्ब चाहिँ यहाँहरूले किन गरिराख्नु भयो अथवा यहाँहरूलाई चाहिँ के कुरामा चित्त नबुझ्या? यो कुरा कहाँबाट आयो मलाई थाहा छैन। यो कुरा गलत आयो, जहाँबाट पनि आयो यो कुरा गलत छ। नेपाली काङ्ग्रेस आफ्नो दृष्टिकोणमा सफा छ, चट्टान जस्तो गरेर आफ्नो ठाउँमा उभिएको छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसलाई के थाहा छ भने यो जुन अहिलेको विवाद छ, सीमा विवाद, लिम्बुवा धारा, लिपुले, कालापानीमा, यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो, हाम्रो ठाउँमा स्थापित हुनुपर्छ। यसमा हामी स्पष्ट छौँ
र अहिले जुन कुरा मैले पनि भर्खर सुने, आज हामी संसदमा गयौँ, वास्तवमा 11 गते कार्यव्यवस्था परामर्श समितिको बैठकले 13 गते एउटा बैठक प्रस्तावित गरेको थियो, जसमा चाहिँ नि आर्थिक प्रतिवेदन पेश गर्ने अर्थमन्त्रीज्यूले भन्ने थियो र 15 गते बजेट आउने भन्ने थियो। तर त्यो बिचमा मन्त्री परिषदको निर्णयले नक्सा सार्वजनिक भइसकेर त्यो टेबल भइसकेको परिस्थिति थियो र त्यो म्याच्योर हुन 5 दिन लाग्थ्यो। र कार्यव्यवस्थाको बैठक, आजको त्यो बैठकको एजेन्डा नै तय गरेको थिएन र त्यो एजेन्डा हामीले हठात थाहा पायौँ। आज हामी त्यही भएर गएका थियौँ र त्यहाँ गएर हामीले के थाहा पायौँ भने यो चाहिँ नि उसबाट हट्यो, कार्यसूचीबाट यो हटाइयो भन्ने थाहा पायौँ। हामीले जिज्ञासा पनि राख्यौँ किन हटाइयो भनेर। हामीले सभामुखलाई पनि सोध्यौँ, हामीले कन्सर्न अरू अथोरिटीहरूलाई पनि सोध्यौँ, तर त्यो कुराको हामीलाई जानकारी भएन। र यो कुरा चाहिँ नि के भने यो कपोकल्पित ढङ्गले नेपाली काङ्ग्रेसलाई आफ्नो अकर्मण्यता देखाउनका लागि प्रचार गरिएको छ। यसमा मलाई के लाग्छ भने हाम्रो पार्टीले पनि यो विषयमा आफ्नो विज्ञप्ति निकाल्ला, हाम्रो दलले पनि यो विषयमा केही बोल्ला। तर यो चाहिँ नि एकदम गलत कुरा हो। यसमा हामीहरूको कुनै त्यस्तो खालको संलग्नता, त्यस्तो खालको भूमिका छैन। हामी त चाहन्छौँ यो चिज आओस्, यसमा छलफल होस्, त्यो हाम्रो जुन भूमि हो त्यो भूमि हामीले प्राप्त गर्न सकौँ। त्यसका लागि यो सरकार, संसद र प्रतिपक्ष हामी सबैजना एकै ठाउँमा उभियौँ। खालि हाम्रो दृष्टिकोण एउटा के हो भने यी सबै कुराहरू कूटनीतिक प्रयासलाई अझ बढ्ता गहनतम रूपले चाहिँ सरकारले निर्वाह गर्नुपर्छ। अनि प्रचारबाजी तर यही सन्दर्भमा चाहिँ यहाँहरूकै नेता, युवा नेता पनि भनिन्छ, गगन थापाले चाहिँ लेख्नु भएको एउटा ट्विटको सन्दर्भमा परिवर्तित नक्सालाई संविधानको अङ्ग बनाउन प्रस्तुत संशोधनको पक्षमा उभिने पार्टी नेतृत्वको निष्कर्षको स्वामित्व लिने औपचारिकताका लागि मात्र केन्द्रीय समितिको बैठक चाहिएको हो। शेरबहादुर देउवालाई मेन्सन गर्दै भनिएको छ, भोलि नै बैठक बोलाई यो औपचारिकता पुरा गरौँ र फास्ट ट्र्याकबाट संविधान संशोधन पारित गरौँ भनिएको छ। यसमा त कतै न कतै यो नेपाली कङ्ग्रेस हाम्रै कारणले गर्दाखेरि चाहिँ विलम्ब भा भन्ने चाहिँ त्यो स्वीकारोक्ति पनि देखिया जस्तो देखिन्छ नि, अथवा के भन्नुहुन्छ यसमा चाहिँ? सदस्य हो, म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य होइन। केन्द्रीय समितिको कुरा अहिले मसम्म आइपुगेको थिएँ। मलाई के लाग्छ भने जुन पार्टीमा मैले आफ्नो जीवनलाई उत्सर्ग गरेँ, जुन पार्टीको कार्यकर्ताको हैसियतले मैले आफूलाई अगाडि लिएर गएँ, नेपाली काङ्ग्रेस आफ्नो कुरामा स्पष्ट छ। मैले जति पनि नेताहरूसँग कुरा गरेको छु, जति पनि हिजोको सर्वदलीय बैठकको मैले समीक्षा सुनेको छु, मैले नेताहरूसँग त्यो विषयमा पनि चासो राखेको छु। किनभने मुलुकको राष्ट्रिय राजनीति अहिले एउटातिर गइरहेको छ। यति बेला नेपाली काङ्ग्रेसले निर्वाह गर्ने भूमिकामा सारा मुलुकको ध्यान केन्द्रित छ, नेपाली काङ्ग्रेस त्यसमा कस्तो निर्णय गर्छ भन्ने कुरा। र हठात जुन कार्यसूचीमा यो कुरा हट्यो, यो चाहिँ नि यसो नेपाली काङ्ग्रेस भूमिका छैन। यो अनावश्यक रूपले यो राख्दाखेरि कार्यसूचीमा कार्यव्यवस्थाको बैठक 11 गते बस्यो, 13 गते र 15 गतेको कार्यक्रम तय गरेको छ, 14 गतेको कार्यक्रम तय गरेको छैन। कार्यक्रम राख्दाखेरि पनि काङ्ग्रेस नचाहिने, काङ्ग्रेस हटाउँदाखेरि पनि काङ्ग्रेस नचाहिने परिस्थितिमा अनावश्यक राख्दाखेरि काङ्ग्रेससँग सहमति गरेर राखेको भए हटाउने बेलामा ल काङ्ग्रेसले मानेन त्यही भएर हटायौँ भन्ने कुरा हुन्थ्यो। यो खालि राजनीतिक प्रचारबाजीको शैलीमा यो कुराहरू आयो। यो कसरी आयो यो दुःखद छ, यो राम्रो छैन। तर अब यहाँहरू पनि संसद, यहाँ आफै पनि संसदमा हुनुहुन्छ, देशको संसदमा चाहिँ बारम्बार संसदमा विविध आवाजहरू उठ्ने गरेका छ। पार्टीको हितको लागि हुने मुद्दामा पनि सांसदहरू रोस्टम नै घेर्नको लागि पुगिराखेको अवस्था पनि छ। तर सरकारले त्यहाँबाट आफ्नो कार्यसूचीबाट बिना यहाँहरूलाई कुनै सूचना नदिकन हटाउँदै गर्दाखेरि पनि अब यहाँहरूले यो विषयमा चाहिँ संसदमै उठाउनु पर्ने अझै जोरदारको रूपमा, किनकि यो देशसँग जोडिएको, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाभिमानसँग जोडिएको विषयमा चाहिँ किन चुक्छ काङ्ग्रेस? त्यसो भए स्पष्ट छौँ, हाम्रो काली नदीको मुहान जुन हो त्यो लिम्पुवा धारा हामी त्यहाँ स्पष्ट छौँ। र हाम्रो भूमिको जुन भूमि छ, लिपुलेक, कालापानी, लिम्पुवा धारा जुन हाम्रो भूमिको भूमि छ, यो भूमिको भूमिको विषयमा हामी एकदम स्पष्ट छौँ। यसमा हाम्रो कुनै दुईमत र दुविधा छैन। नेपाली काङ्ग्रेसको नेताहरूमा पनि छैन, काङ्ग्रेसको कार्यकर्ताहरूमा पनि छैन। यो खालि के भन्ने आफूलाई एकदम उग्र राष्ट्रवादी देखाउने खालको एउटा मनोविज्ञान जुन अहिलेका सत्तासीन दलका साथीहरूमा जुन परेको छ। हामी के चाहन्छौँ भने यसमा हाम्रो स्थापित होस्, यो भूमिमा हाम्रो अधिकार स्थापित होस्, हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रिय अखण्डता कायम होस्। यो कुरालाई चाहिँ नि भारतसँग जति बेला यो भूमिमाथिको हाम्रो नियन्त्रण गुम्यो, जति बेला यो भूमिमा हामीहरूको नियन्त्रण रहेन, अथवा चाहिँ त्यसमा गएर इन्डियन सेनाहरू गएर बसे, अथवा त्यो भूमिमै हाम्रो भूमि हुनुको बावजुद पनि त्यसमा हामीले उपयोग गर्न पाएका छैनौँ। त्यहाँ भएका कुटी, नाभी जस्ता चाहिँ गाउँहरू अहिले पनि हाम्रो स्वामित्वमा रहेर पनि हामीले त्यसको उपयोग गर्न पाएका छैनौँ। त्यहाँका जनताहरूको परिस्थिति के छ हामीले बुझ्न पाएका छैनौँ। यो ठाउँ सामरिक महत्त्वको छ। निश्चित रूपले यो
नेपाल, चाइना र चाहिँ नि भारतको यो बिचको यो यो त्रिपक्षीय रूपले यो चाहिँ नि अलिकति यसको स्वामित्वको हकमा अलिकति विवाद छ। विभिन्न कालखण्डमा यसमा हामीले विवादका कुराहरू पढेका छौँ, देखेका छौँ, जानेका छौँ र यति बेला जति बेला ठाउँमा भारतीय सेनाहरू गएर बसे 1962 जस्तो लाग्छ मलाई भारत र चीनको लडाइँ भएको बेलामा त्यति बेला नेपालमा एक किसिमले भन्ने हो भने नेपालमा 15 सालको बिपी कोइराला गरेको गभर्मेन्टको 17 सालमा राजा महेन्द्रले कु गरेका थिए र त्यसपछि तत्काल नै तुरुन्तै त्यसको 1.5 वर्षमा भारत र चीनको बिचको जुन युद्ध भयो त्यो युद्ध हुने बेलामा 17वटा चेकपोस्टहरू जुन स्थापित पूर्वी सिमानामा जुन स्थापित गर्यो त्यो गर्ने क्रममा त्यो भूमिमा उनीहरूको स्वामित्व स्थापित भयो। मूलतः उनको नियत पहिलेदेखि देखि सुगौली सन्धिबाट 1916 को मार्च 4 मा हामीले जुन सुगौली सन्धि भयो तत्कालीन परिस्थितिमा त्यो सुगौली सन्धिबाट हाम्रो स्थापित भएको सिमाना सीमारेखाहरू सबै कुराहरूले हामीलाई त्यो हाम्रो म त बर्दियाको जनप्रतिनिधि हुँ। बाँके बर्दिया कैलाली कञ्चनपुर जुन 1860 मा जुन हामीले प्राप्त गर्यौं जुन लखनऊ लुटको उसमा जब जङ्गबहादुरको शासन थियो नेपालमा त्यति बेला जब यो फेरि हामीले पुनर्प्राप्ति गर्यौं त्यो भूमिलाई हाम्रो त्यति बेलाको पनि परिस्थितिहरूलाई डकुमेन्टहरूलाई हेर्दाखेरि के छ भने अब अहिले महाकाली सन्धिको तपाईँले एकछिन पहिले रिपोर्ट बनाउँदै हुनुहुन्थ्यो मैले धेरै त सुने डिटेलमा त्यति बेलाको त्यो शारदा ब्यारेजको कुराहरू छ। अब त्यति बेला यसो हेर्दाखेरि मलाई ठीक छ, म यो विषयमा तपाईसँग एकैछिन पछि आउनेछु तर त्योभन्दा अगाडि चाहिँ यहाँबाट जान्न चाहिराखेको अहिले यो विलम्ब हुँदै गर्दाखेरि भारतीय पक्षबाट यो विषयलाई चाहिँ भारतको कूटनीतिक जित भएको भारतको दबाव स्वरूप चाहिँ सरकारले त्यो संसदमा प्रस्तुत नभएको भन्ने अर्थमा चाहिँ उनीहरूले औँलाइराखेको छ। यहाँले दर्शकलाई र नेपाली नागरिकलाई बताइदिनु पर्यो यो किन रोकियो र के कारणले रोकियो अथवा यहाँहरूको जिम्मेवारी अब यसलाई छिटोभन्दा छिटो ल्याउनको लागि के हुन्छ? कारणले रोकियो भन्ने कुरा त सरकार पक्षले थाहा पर्ने कुरा हो। उनीहरूले किन कार्यसूचीमा के हठात रूपले कार्यव्यवस्था समितिको बैठक नराखिकन र कसरी हटाए र किन यसको आरोप फेरि प्रतिपक्षलाई लगाए? यति बेला त के भने मुलुक एक ढिक्का भएर एक ठाउँमा उभिने सरकार संसद र प्रतिपक्ष एक ठाउँमा उभिएर मुलुकको राष्ट्रिय अस्मिता जोगाउनु पर्ने बेलामा सबैको सहयोग लिनुपर्ने बेलामा यो प्रचारबाजीमा नगएर यसलाई त कूटनीतिक तौरले यसमा विजय हासिल गर्नुपर्ने बेलामा सबै मिलेर अगाडि जानुपर्ने बेलामा यसको किन यसमा राजनीति गर्न खोजिँदैछ मैले त्यो कुरा बुझेको छैन। यो राजनीति गर्ने विषयवस्तु होइन। यो नेसनल इन्ट्रेस्टमा राष्ट्रियताको सन्दर्भमा हामीहरूले एक ठाउँमा उभिनुपर्छ र यसमा हामीहरू एक ठाउँमा छौँ, एक ठाउँमा उभिन्छौँ पनि। तर सरकारले यो किसिमको रवैया प्रदर्शन गर्दाखेरि चाहिँ हामीलाई दुःख लागेको छ। मलाई व्यक्तिगत रूपले मैले अहिले सुने, मैले अहिले भर्खर 1 आधा घण्टा नै भयो सुनेको यो कुराहरू र पार्लियामेन्टमा पनि यो कुरामा चासो राखेँ। यो मलाई ठिक लागेन किनभने यस्तो एजेन्डा सेन्सिटिभ एजेन्डालाई पार्लियामेन्टमा टेबलमा आइसकेपछि त्यसलाई रिब्याक गरेको राम्रो हुँदैन, यसले राम्रो सन्देश दिँदैन नेपाली जनताको बिचमा भनेर चिन्ता पनि लाग्यो। सभामुखको कोठामा पनि गएँ, यो विषयमा जिज्ञासा पनि राखेँ, कतिबाट पनि उत्तर पाइनँ। तर अहिले फेरि मेरै पार्टीमाथि होइन नेपाली काङ्ग्रेसका कारणले गर्दाखेरि हो भन्ने खालको कुरा चाहिँ नि यो राम्रो कुराहरू होइन। र जहाँसम्म गगन थापाजीको कुरा छ सेन्ट्रल कमिटीमा छलफल गर्ने कुरा त स्वाभाविक प्रक्रिया हो। कुनै पनि पार्टीको सेन्ट्रल हुन्छ सेन्ट्रल कमिटीमा त्यसको विषयमा सिनियर लिडरको विषयमा अन्य पार्टीका विश्व एमपीहरूको विषयमा संसदीय दलमा यसको छलफल हुने यो विषयमा। तर अब सरकारले त यहाँहरूलाई दिएन होइन, सरकारले त दिएन, खास गरी त्यो किन रोकियो अथवा किन आएन भन्ने सन्दर्भमा जवाफ नदिँदै गर्दाखेरि यहाँको विश्लेषण चाहिँ के छ? भारतीय पक्षहरूले भनेकै ठिक हो कि अथवा भारतको दबावको कारणले गर्दाखेरि नै सरकारले त्यो विषयलाई अगाडि ल्याउन नसक्या हो कि? तपाईँको विश्लेषण चाहिँ के छ त्यसो भए? यो के हो मेरो विश्लेषण एकदम स्पष्ट छ। यो भूमि हाम्रो हो, यसमा हाम्रो हक स्थापित गर्नुपर्छ। यो जुन हामीले अहिले गुमेको भूमि भन्दैछौँ यसको पछाडिको ऐतिहासिक पृष्ठभूमिहरूलाई पनि केलाउनुपर्छ। हामीले अहिले यसलाई तुरुन्तै अन्तर्राष्ट्रियकरण गरिहाल्नुपर्छ, अहिले यसलाई त्यो रूपले लिएर जानुपर्छ भन्ने पक्षमा म छैन। भारतसँग कूटनीतिक तौरमा वार्ता गरेर यो समस्याको हामीले दिगो समाधान खोज्नुपर्छ। यसमा हामीले अब किनभने यो क्षेत्र एकदमै संवेदनशील छ, यो चाहिँ सामरिक महत्त्व छ, जियो पोलिटिकली यो क्षेत्रको संवेदनशीलतालाई मध्यनजर गरेर विगतमा कुन परिस्थितिमा यो गयो यसको सुरुदेखि अहिलेसम्मको परिस्थिति हेर्दा मैले अघि 1996 को कुरा गरेँ इन्डिया चाइनाको बेलामा नेपाल सरकारले राजा महेन्द्रले त्यति बेला कुन आधारमा त्यो ठाउँमा त्यो 17वटा चेकपोस्टहरूमा सेना राख्ने इजाजत दिए, त्यति बेला उनीहरूको र इन्डियनहरूको बिचमा के खालको कुराहरू भयो र जति बेला 2026 सालमा जब नेपालको प्रधानमन्त्री थिए त्यति बेला सबै चौकीहरू फर्किँदाखेरि पनि सबै पोस्टहरू ब्याक हुँदाखेरि पनि त्यो एउटा पोस्टमा चाहिँ किन ब्याक भएन? यो कुरा चाहिँ नि गम्भीर खालको प्रकृतिको छ। राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता, हाम्रो अस्मितामाथि नै खेलवाड भएको परिस्थिति देखिन्छ। त्यसकारण यो
बाट यो उग्र राष्ट्रवादको कुरा गर्ने मान्छेहरूसँग मलाई डर लाग्छ। कतिपय कुरा मैले अनि तपाईँसँग कुरा गरेँ कहाँकाली किन यो चाहिँ शारदा ब्यारेजको कुरा गरेँ मैले भन्दाखेरि तपाईँको मलाई लाग्छ 1918-20 को हुनुपर्छ एउटा चाहिँ नि बाइल्याटरल एग्रिमेन्ट पनि भएको छ त्यसमा एउटा चाहिँ लेटर अफ म सिँचाइ मन्त्री हुँदाखेरि पनि मैले त्यो विषयमा जिज्ञासा राखेको थिएँ। त्यति बेला पनि कति भूमिहरू जुन शारदा ब्यारेज बनाउँदाखेरि डुबाउन पर्यो नेपाली तर्फको भूमिहरू त्यसको सट्टामा नेपालका कतिपय भूमि दिने बाँके पर्दै इभन दाङसम्मका कतिपय जग्गाहरू सट्टामा भएको त्यहाँ डुबेको जग्गाहरूको कम्पेन्सेसन दिने भन्ने पनि कुरा थियो। त्यो पनि अहिलेसम्म त्यतिकै रह्यो। महाकाली सन्धिमा हामी ठग्यौँ, कोशीमा हाम्रो पोजिसन त्यही रह्यो, गण्डकीमा हाम्रो पोजिसन त्यही रह्यो। नेपालको जति पनि हाम्रो स्रोत र साधन छ पञ्चेश्वरको कुरा तपाईँले उठाउँदै हुनुहुन्थ्यो। कर्णालीको पोजिसन मेरो जिल्लामा कर्णाली छ, कर्णालीको पोजिसन त्यही नै छ। उनीहरूले जहिले पनि ठगिँदै जाने अनि हामीले जहिले पनि रुँदै जाने होइन। अब हामीले कस्तो भने अहिलेको 21औं शताब्दीमा यति ठुलो प्रविधिको युग छ। हामीले आफ्नो इतिहास हामीले आफ्नो त्यो हेर्नुपर्छ। हामीले विगतमा गरेका सन्धि सम्झौताहरू त्यो खोज्नुपर्छ। हाम्रो वीर पुर्खाहरूले आर्जेको यो मुलुकको अस्मितालाई हामीले रक्षा गर्नलाई हामी एक ठाउँ पर्छ। अब म कार्यक्रमको यहाँसँगको संवादको पनि झन्झनै अन्तिमतिर छु। अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहिराखेको जस्तो प्रत्येक सम्झौता यहाँले पनि उल्लेख गर्नुभयो कोशी गण्डक त्यस्तै गरी महाकाली सन्धि प्रत्येकमा चाहिँ हामी ठगिएको चाहिँ आजको दिनमा पनि त्यो प्रत्येक नेपालीले महसुस गरिराखेको कुरा छ। अब चाहिँ हाम्रो भारतसँगको हाम्रो सम्बन्धलाई समानता र दुवै देशलाई चाहिँ विन विन हुने सिचुएसनमा अगाडि बढाउनको लागि चाहिँ त्यो स्वाभिमानी तरिकाले अगाडि बढ्नको लागि चाहिँ अब हाम्रो मार्ग के हुनुपर्छ, अब हाम्रो बाटो के हुनुपर्छ बुदागत रूपमा बताइदिनुहोस् न। मैले त्यो जीवनमा मैले त्यो अवसर पाएँ एज अ पोलिटिकल लिडर एज अ सांसद मैले त्यो अवसर पाएँ। मलाई राज्यले त्यो अवसरमा मैले कुनै अवसर पाएँ भने म त इन्डियन लिडर र स्पष्ट सोच्छु तिम्रो इन्ट्रेस्ट के हो भन। मेरो नेसनल इन्ट्रेस्टलाई तिमीले च्यालेन्ज गर्न पाउँदैनौ। तिम्रो इन्ट्रेस्ट के हो भन। आऊ ह्यान्डसेक गरौँ आजको मितिमा के कुरा गरौँ। हाम्रो नेसनल इन्ट्रेस्टमा हामी सम्झौता गर्दैनौँ। राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाभिमानमा हाम्रो आँच पुग्ने काम तिमीले गर्न पाउँदैनौ। हामी सानो हौँ ल त्यो कुराहरू तर हाम्रो स्वाभिमानमा आँच आउने काम हामी स्वीकार गर्दैनौँ। हामी जहिले पनि ठगिएका छौँ। कहिलेसम्म ठगी हामीले त यो परिस्थितिमा अब के भने उनीसँग मलाई के लाग्छ भने हाम्रा नेताहरूको नेता टु नेता लिडर टु लिडर कन्ट्याक्ट भएर कुरा गर्नुपर्छ कि यो ब्युरोक्रेट्सहरू इन्डियाको एउटा सेकेन्ड क्लासको अफिसरले सहसचिवले उपसचिवले नेपालको ठुल्ठुलो नेतालाई गाइड गरेको परिस्थिति हुँदा हामीले हाम्रो राष्ट्रिय अखण्डता जोगाउनै सक्दैनौँ। हामीले आफूलाई बचाउनै सक्दैनौँ। अब हामीले पनि के भन्छौँ यो 21औं शताब्दीको स्वाभिमानी नागरिकका रूपमा वीर पुर्खाले आर्जेको मुलुकलाई बचाउनेपट्टि र हाम्रो स्वाभिमानहरूको बाँच्ने एउटा बाटो बनाउनुपर्छ। यो खालि नारा दिएर अब त्यो नक्सा छापेर नारा दिएर मात्रै पनि राष्ट्रियता बच्दैन। राष्ट्रियता बच्न सक्छ अब हामीले अहिलेको परिस्थितिमा सबै ढङ्गले आफूलाई चाहिँ नि तयार गरेर लिएर जानुपर्छ। हाम्रो इतिहास हामीलाई थाहा हुनुपर्छ, हाम्रो भूगोल थाहा हुनुपर्छ, हाम्रो संस्कृति हामीलाई थाहा हुनुपर्छ, हाम्रो सीमा हामीलाई थाहा हुनुपर्छ। हामीले हामीसँग अगाडि भएको मान्छेसँग हामीले अब कसरी डिल गर्ने सबै कुराहरूलाई विचार गर्नुपर्छ। जस्तो दुईटा मान्छे तपाईँको र मेरो कुरा हुँदाखेरि मेरो बडी नै धेरै कुरा भनिरहेको हुन्छ। तर इन्डियाको एक्टिभिटिजले हामीलाई के बताइरहेको छ, हामीलाई कुन रूपले उसले डिल गरिरहेको छ त्यो कुरालाई हेर्नुपर्छ। र अहिलेको परिस्थिति के हो भने यो बेला हामीले इन्डियासँग भन्नुपर्छ तिमीले रोटी बेटीका सम्बन्ध है पनि भन्छौ, तिमीले हामी विचारको सम्बन्ध पनि भन्छौ। अब म त एकदम तिमी त वास्तवमा भन्नुहुन्छ भने वास्तवमा यो इन्डियन सब कन्टिनेन्ट भन्छु म। यो भारत वर्षको त नेपाल त यस्तो देश हो जुन अपराधिक देश हो नि त। एउटा चाहिँ नि स्वाभिमान मुलुक कहिले हारेन। हामी कहिले गुलाम भने इन्डिया त गुलाम भयो ब्रिटिसहरूको गुलाम। त्यही भएर ब्रिटिस इन्डियाको कुरा आयो। त्यही भएर अब म तपाईँको यो शारदा ब्यारेजको कुरा गरेँ ब्रिटिस इन्डियन गभर्मेन्टसँग गरेको चन्द्र शमशेरले गरेको सम्झौता छ। सुगोलीसँग त्यति बेलाको सम्झौता पनि त्यति बेलाको त्यही रेजिमसँग गरेको सम्झौता छ। हामीले विभिन्न कुरामा जङ्गबहादुरले अब एक खालको भूमिका निर्वाह गरे। त्यति बेलाको इन्डियालाई त्यो लडाइँमा सहयोग गरेर त्यो भूमि फिर्ता लिएको पनि इतिहास छ। तर जे पनि हामी कसैको गुलाम भएनौँ। हामी स्वतन्त्र हौँ, हामी अपराजित हौँ, हामी सार्वभौम हौँ। हाम्रो अस्मितामाथि कसैले खेलवाड गर्नु हुँदैन, कसैले मजाक गर्नु हुँदैन। अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहेँ जस्तो प्रत्येक पटक चाहिँ आम नेपाली नागरिकहरूले त्यो दुःख भोग्नु परिराखेको छ नेताहरूको कारणले गर्दाखेरि। जस्तो 2011 सालमा मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुँदै गर्दाखेरि कोशी सम्झौता भयो। त्यस्तै गरी 2016 सालतिरै हुनुपर्छ गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो। त्यसपछि फेरि जति बेला महाकाली सन्धि भयो त्यति बेला शेरबहादुर देउवा चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला चाहिँ माधव कुमार नेपाल र केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीले पनि त्यसमा चाहिँ सहयोग पुर्याउनु भएको थियो। वा यो नेताहरूको कारणले गर्दाखेरि जनताहरू अपमानित हुने ठगिनुपर्ने स्थिति छ कि यो नक्सामा पनि त्यो नहोस् भन्नको लागि अब के गर्ने? तपाईँलाई पनि स्पष्टले भन्छ कि विभिन्न कालखण्डमा हामीले निर्वाह गरेका भूमिकाहरूका कारणले गर्दा विभिन्न खालका कारणहरू हुनसक्छ त्यसमा। त्यति बेलाको राजनीतिक परिस्थिति, त्यति बेलाको अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, त्यति बेलाको हाम्रो परिस्थिति, त्यति बेला क्षमता, त्यति बेला हाम्रो आवश्यकतालाई पनि मध्यनजर
गर्नुपर्छ, कोशी र गण्डकी सँगसँगै गर्नुपर्छ। जस्तो मैले तपाईँलाई भने 1990 त्यो लडाइँको बेलामा हाम्रो सरकारले भारत सरकारलाई मद्दत गरेर देखिन्छ। 17 ठाउँमा हाम्रो आर्मीको पोस्ट राखिदिएको देखिन्छ। त्यो कुरा हामीले 26 विषयवस्तुहरूको खोजी गरेर हामीले यथार्थपरक भारतसँग कूटनीतिक तवरबाट वार्ता गरेर यो कुराको समस्याको समाधान गर्नुपर्छ। अब अहिले बन्दुक उठाएर तोप उठाएर लडेर यो समस्याको समाधान हुँदैन। प्रचार गरेर मात्रै पनि हामीले फेरि प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ धेरै वर्षदेखि गुमाएको छौँ। तर यो गुमाउनका लागि हामीले कूटनीतिक तवरले हाम्रा नेताहरूले, हाम्रो प्रशासकहरूले, ब्युरोक्रेट्सहरू त्यही अनुसार तयार गर्नु पर्यो। एउटा इन्डियनको देख्ने बेसीको मान्छेलाई देख्ने बित्तिकै लुटुक्क लगाएर चाहिने एकदम केही दिइहाल्छ नि त, केही खाइहाल्न केही पाइहाल्न जस्तो गरेर आफूलाई आफ्नो स्वाभिमानमा आँच आउने खालको काम गर्नु भएन। कमसेकम एउटा स्वाभिमान नेपालीले एउटा स्वाधीन राष्ट्रको चाहिने नागरिकका हैसियतले आत्मसम्मानका साथ बाँच्ने वातावरण बनाउनको लागि त्यो नेतालाई प्रमुख जिम्मेवारी हो। हाम्रो प्रमुख जिम्मेवारी हो त्यो कुरामा। म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले के भन्न सक्छु भने नेपाली जनताको त्यो भावनालाई ठेस पुग्ने काम अब कमसेकम अब आउने दिनमा हामीले गर्नुपर्छ। हामी त्यो ठाउँ पुग्नुपर्छ। तर जुन रूपले अहिलेको सरकारले क्रियाकलाप गर्दैछ त्यो समस्याको समाधान होइन। त्यो खालि आफूलाई नेसनल पोस्टर सो गरेर खालि भोट ब्याङ्क निर्माण गरे, तर काम चाहिँ जहाँको चाहिँ यथास्थितिमा रहने बाटोमा यो सरकार लागेको छ। यो चाहिँ नि यो गभर्मेन्टको यो प्याटर्न चाहिँ लागु छैन। हामी अहिले पनि भन्छौँ सरकारलाई, अहिले पनि भन्छौँ यो बेला सरकार, सदन र प्रतिपक्ष सबैजना एकै ठाउँमा उभिएर यो समस्याको समाधान खोज्ने बेला यो समस्याको समाधान खोज्न सकिन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय यहाँहरूको पार्टीमाथि लागिराखेको आरोपदेखि लिएर अबको समाधानको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद। मेरो पनि धन्यवाद। मेरो विचार, मेरो भावना, मेरो कुरा आम जनताको बिचमा लिएर गइदिनु भयो। त्यसलाई हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सिँचाइ मन्त्री पनि हुनुहुन्छ सञ्जय गौतम, र उहाँसँग हामीले पछिल्लो समय नेपाली कङ्ग्रेसकै कारणले गर्दाखेरि संविधान संशोधन जसले चाहिँ नयाँ परिवर्तित नक्सा जुन हाम्रो रहेको छ त्यो नक्सालाई संविधानको अङ्ग बनाउँदै थियो, त्यो चाहिँ नेपाली कङ्ग्रेसको कारणले गर्दाखेरि विलम्ब भइराखेको छ भन्ने कुरामा चाहिँ के हो यथार्थ भन्ने विषयमा उहाँसँग हामीले संवाद गऱ्यौँ र आजको दिनमा उठिराखेका विविध प्रश्नहरू र देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको अखण्डता सँग, देशको सार्वभौम सत्तासँग जोडिएका प्रश्नहरूमा चाहिँ हामी निर्भीक रूपमा अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि उहाँसँग संवाद पनि त्यसैमा केन्द्रित थियो। अब यहाँहरूलाई हामी जुन अहिले नयाँ नक्सा जुन हामीले सार्वजनिक गरेका छौँ त्यो नेपालकै भएको कुरा प्रमाणित गर्ने तथ्यहरू, पौराणिक तथ्यहरू के रहेका छन् त्यो विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। हिमाली खण्डको सभ्यता र इतिहासका सम्बन्धमा वेदव्यास प्रणीत विभिन्न पुराणहरूले उल्लेख गरेका छन्। पुराणका प्रसङ्गहरू पुराना लिखत हुन्। यी कथानक भएकाले ठोस प्रमाणमा कमजोर मानिए पनि अनुसन्धानका सहारा बन्न सक्छन्। पौराणिक प्रसङ्गकै आधारमा भारतले द्वारका, रामेश्वरम, हस्तिनापुरको खोजी गरिरहेको र केही मिल्दा जुल्दा प्रमाण प्राप्त भएको दावी गरिरहेको छ। पौराणिक कथन आज पनि जनविश्वास र मान्यताका आधार बनिरहेका छन्। 7औं शताब्दीमा नेपाल आएका चिनिया बौद्ध यात्री हुयान साङको यात्रा वृत्तान्तका आधारमा खोजबिन गर्दा जङ्गल बनेको बुद्ध जन्मस्थल लुम्बिनी पत्ता लागेको थियो। पालपाली बडाहाकिम खड्ग शमशेरको खोजीले लुम्बिनी पुनः उजागर भए जस्तै पौराणिक प्रसङ्ग पनि महाकाली नदी र नेपाली सीमाबारे आधार बन्न सक्छन्। हिमालयदेखि दक्षिण र समुद्र वा हिन्द महासागरदेखि उत्तरको भूमिलाई भारतवर्ष भनिएको विष्णु पुराणको प्रमाण छ। यो आज पनि प्रचलितै छ। यस्तै पश्चिम नेपालको तत्कालीन दारुका वनबाट दार्चुला बनेको पौराणिक प्रसङ्ग छ। कैलाश मान सरोवर दक्षिणमा पर्ने लिम्पिया धुरा लिपुलेक खण्डमा पानीको अभाव देखेर महादेवले आकाशबाट गङ्गा धारा ओराल्न खोज्दा गङ्गा रिसाएर महाकाली भई ओर्लिएको पौराणिक कथन छ। यही महाकाली नदी दारुका वन दार्चुला हुँदै दक्षिण बगेको स्कन्द पुराण मानस खण्डमा उल्लेख छ। पुराणको यही कथनका आधारमा पथ समाएर भारतका कैयौं साधु सन्त कैलाश यात्रामा निस्कन्थे। ती यात्रीले पनि यात्रा वृत्तान्त लेखेका छन्। उनीहरूले धारचुलाबाट महाकाली नदी तरेर नेपाली भूमिमा पर्ने दार्चुला हुँदै उत्तर गएको उल्लेख गरेका छन्।
महाकाली नदीको किनारै किनार कैलाश जाँदा नेपालीका घर आँगनमा बास बसेको भारतीय साधुहरूले पनि लेखेको बीबीसीको एक रिपोर्टमा उल्लेख गरिएको छ। यसरी पुर्खाले उल्लेख गरेको र साधु सन्तले मानेको भूखण्डको रेखा आज पनि मान्नु छ। लोभवश वा स्वार्थवश अर्काको नाममा रहेको भूमिको भोग चलन गर्नु सो धर्म विरुद्ध हुनेछ। नेपाल भारत दुवै देशका नागरिकले एकै पुराणको पाठ गर्दछन्, पौराणिक प्रसङ्गमा उत्तिकै विश्वास गर्छन्। साधु सन्त तीर्थयात्रीले असत बोल्दैनन् भन्ने हामी सबैको मान्यता छ। यो मान्यतालाई आत्मसात गरी लिम्पियाधुरा, लिपुलेक तथा कालापानी र अन्य क्षेत्रको नेपाल भारत सीमा व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। यसमा भारतीय शास्त्रज्ञ तथा विद्वानहरूको ध्यान जानु छ। दर्शकवृन्द, हरेक तवरबाट चाहे त्यो पौराणिक कुरा होस् वा ऐतिहासिक कुरा होस् वा कानुनी कुरा होस्, हरेक कार्यले गर्दाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भएको प्रमाणहरू प्रशस्त मात्रामा छन्। अब भारतसँग संवाद गर्दै गर्दाखेरि यी प्रमाणहरू पेश गर्दै उसलाई चाहिँ नेपाली भूमि फिर्ता गर्नको लागि आग्रह गर्नुको विकल्प छैन। तर सरकारले पछिल्लो समय जुन विलम्ब नयाँ नक्सा संविधानको अङ्ग बनाउनको लागि गरिराखेको छ र त्यसमा प्रतिपक्षको शङ्कास्पद भूमिका पनि देखिएको छ, त्यसतर्फ पनि आम नागरिकहरू जाग्नुपर्ने र आफ्ना नेतालाई प्रश्न गर्नुपर्ने र संसदलाई पनि यो विषयमा विलम्ब नगर्नको लागि थप सचेत र सतर्क गराउनुपर्ने आवश्यकता पनि रहेको छ। यति भन्दै आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रस्तुत जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।